आफ्ना बुद्धिले यिनका आफ्ना हिम्मतले काम चाहिँ गरिरहेछन् भन्ने लाग्छ तपाईँलाई? यिनले कहिले दिए न्याय भन्नुहोस् त? एकजना न्यायाधीश युद्धको बेलामा सुर्खेत जाने बेलामा एम्बुसमा पार्यो माओवादीले। यी न्यायाधीशहरूको कहिले पनि दिमागले काम गरेन। एउटा रणबहादुर चन्द भन्नेलाई गोली हानेर मारे, न्यायाधीशले गोली हानेर मारेको छ नि, किन मार्यो होला? यस्तै यस्तै निर्णय गरेपछि हान्दो रहेछ नि त। दुई ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री हुनलाई लाज मान्नु भएन उहाँले। अनि यो गर्न के लाज मान्नुहुन्छ उहाँले? यो कन्सा ठुलो कुरा हो। यो व्यवस्थामा शेरबहादुर प्रधानमन्त्री बनाउने विदेशीहरूको डिजाइन अन्तर्गत चाहिँ यो 400 महिनादेखिको जुन यो प्रोपोगन्डा चलिराखेको थियो, त त्यसमा त माधव नेपालले रोल जुन खेल्नुभयो त्यो त यो व्यवस्था अनुसारको ठिकै हो नि। अब चाहिँ के उपादेयता र के आवश्यकता पर्यो देउवाको भन्नुहोस् त? त्यो एमसिसी पास गराउनलाई हो नि। एमसिसी पास गराउनकै लागि हो अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको। अरू के चाहिँ आकाशबाट चाहिँ सुन वर्षाउँछ त शेरबहादुरले? को हो शेरबहादुर थाहा छैन मान्छेलाई? महाकाली सन्धिको मतियार होइन शेरबहादुर देउवा? युद्ध सुरुवात चाहिँ गराउनका निमित्त बाबुरामलाई अभिप्रेरित गर्ने मान्छे होइन शेरबहादुर? अनि बाबुरामसँग चाहिँ अवैध सम्बन्ध राखेर गिरिजाप्रसादलाई हटाएर प्रधानमन्त्री हुने 57मा प्रधानमन्त्री हुने मान्छे होइन शेरबहादुर देउवा? के चाहिँ त्यस्तो अब्बल चाहिँ विवेक भएको मान्छे हो र शेरबहादुर देउवा यो देशको लागि आवश्यकता पर्यो? अहिले प्रजातन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो, यस्तो हुन्छ भन्दै बस्ने हामी जस्तो मान्छेले कि त दिमाग ठिक छैन भन्नु पऱ्यो, हामीले हाम्रा दिमागले काम गरिरहेको छैन भन्नु पऱ्यो। म चाहिँ त्यो भन्न सक्दिनँ। एमसिसी पास गर्ने जुन डिजाइन अन्तर्गत ओलीलाई हटाएर देउवालाई जसरी ल्याइएको छ अदालतलाई प्रयोग गरेर विदेशीहरूद्वारा, अनि एमसिसी पास भयो र यहाँ अमेरिकन सेना चाहिँ आउने स्थिति भयो भने चीनले आउनु दिन्छ? अब त सिधा चीन र चाहिँ तपाईँको अमेरिकाको चाहिँ वार हुन्छ। यहाँ कसले चलाउँछ यो देश? कुन चाहिँ चाहिँ त्यस्तो मुला तागतदार मान्छे नेपालमा को कहाँनिर गएर प्रधानमन्त्री भएर बस्छ र कसका भक्तजनहरूको सुरक्षा हुन्छ? यहाँ हतियार लिएर निस्कने बेला भयो तपाईँको। के अरे ढ्वाङ राखेर फुक्ने बेला मात्र छौँ हामी अहिले। अबको 2-4 महिनापछि प्रत्येक नेपालीका हातमा हतियार हुन्छ एमसिसी पास भयो भने। अनिल योगी हामीसँग हुनुहुन्छ, राजनीतिक विश्लेषक, अभियन्ता, पत्रकार, सबै स्वागत छ यहाँलाई। धन्यवाद। कसरी हेर्दै हुनुहुन्छ अहिले राजनीति? फेरि रमाइलो भइरहेछ नेपालको राजनीतिमा। अब आदेशबाट, जनादेशबाट होइन परमादेशबाट प्रधानमन्त्री बन्ने दिन आयो भन्ने पनि कसैले भनेका छन्। तपाईँले कसरी हेर्नु भएको छ? त्यही त यो व्यवस्था को जुन एउटा चरित्र हो त्यो चरित्रबाट पनि काम हुन नसकेको र न्यायालय एक प्रकारले तानाशाही तरिकाले न्यायालयले निर्णय गर्ने, प्रधानमन्त्री बनाउने, अर्को बनाउने जुन यो गतिविधि छ, यसले चाहिँ मुलुकलाई प्रजातान्त्रिक जुन एउटा राजनीतिक व्यवस्था हो त्यसलाई कतै न कतै अन्ततिर डाइभर्ट गर्न खोजे जस्तो देखिन्छ। किनकि न्यायालयको काम भनेको त संविधानको व्याख्या गर्ने मात्रै हो। संसद पुनर्स्थापना गरिदिए पुग्ने ठाउँमा फलानालाई प्रधानमन्त्री बनाउनु, फलानालाई हटाउनु भनेको सर्वोच्च अदालतले आफ्नो न्यायिक निष्पक्षता कायम गर्न सकेन भन्ने हो तपाईँलाई लागेको कुरा चाहिँ? त्यो त जगजाहेर छ नि, त्यो त कानुनविदहरूले भनिसक्यो। होइन, कसरी सर्वोच्च अदालतलाई हामीले दोष दिन सक्छौँ? राजनीतिक दलहरूको अकर्मण्यताका कारणले, उनीहरूले आफ्नो राजनीतिलाई बसमा राख्न नसकेका कारणले मुद्दा सर्वोच्च अदालतमा परिसके पछाडि त्यो फैसला त गरिहाल्छ नि। ठाउँ त फेरि राजनीतिले दिएको होइन अदालतलाई यो ठाउँसम्म पुर्याउनको लागि। होइन, ठाउँ त दियो, राजनीतिक दलहरूले नै दिएका हुन् त्यो ठाउँ अदालतलाई। तर अदालतको पनि त आफ्नो दायरा हुन्छ नि। संविधानको व्याख्या गर्ने त्यो अधिकार कसैले छिन्न सक्दैन। तर राजनीतिक निर्णय गर्ने अधिकार चाहिँ अदालतले हुँदैन। तपाईँको पार्टी फुटाउने काम पनि अदालतले गर्यो। त्यो नेकपालाई अलग अलग पार्टी बनाऊ भनेर पार्टी फुटाउने काम गरेको हो नि। अब त्यो पार्टी जोड्नेहरूका विवेकले के बुझ्यो अब हामीलाई थाहा छैन त्यो कुरा। तर फुटाउने काम अदालतको होइन नि। अदालतले त कानुनी व्यवधानहरू सिर्जना भएपछि त्यसमा संविधानमा उल्लेख भएका विषयहरूमा टेकेर निर्णय गर्ने हो। यसो गर्नुपर्छ भन्ने हो। अब राजनीतिक निर्णयमा पनि अदालत त फस्यो नि त। अहिले आज विवादमा छ नि अदालत। पूर्व प्रधानमन्त्री ओलीले नै अदालतमाथि प्रश्न उठाउनु भएको छ नि। त्यो त आफू हारेपछि अदालतमाथि प्रश्न जसले पनि उठाउँछ। हिजो अरूले पनि उठाएको थिए। सेटिङ भन्ने शब्द सबैभन्दा धेरै प्रयोग गर्ने प्रचण्ड हुन्।
अहिले सायद पुनर्स्थापना नगरेको भएदेखि उनीहरू हुन्थे अहिले आन्दोलनमा। यो त जो हार्छ त्यसले विरोध गर्ने, जो जित्छ उसले स्वागत गर्ने, उत्सव गर्ने, यो त गरिरहेछन् सधैँ। त्यो त नेताहरूको सधैँभरि नेताहरूको चरित्र भयो। पार्टी राजनीति गर्नेहरूको चरित्रसँग त अदालतको चरित्र जोड्न मिल्दैन नि। अदालतले त आफूलाई तटस्थ राख्नुपर्ने हो नि। त्योभन्दा अर्को कुन संस्था छ भन्नुहोस् त हामीलाई न्याय दिने? अब त्यसले पनि राजनीतिक गर्न थालेपछि, त्यो पनि फँसेपछि त जाने चाहिँ कहाँ? अब फेरि अनौठो कस्तो भने दशकौँदेखि नेपालीहरू एक आपसमा, चाहे तपाईँको अंश मुद्दा भन्नुहोस्, चाहे तपाईँका अरू अन्य विषयका मुद्दाहरू भन्नुहोस्, लडेका छन्, तारिक बोकेका छन् वर्षौँ वर्षदेखि। त्यो निर्णय निरूपण गर्ने कुरामा चाहिँ अदालतले कुनै तपाईँको समयानुकूल निर्णय र समयमा चाहिँ फैसला गरिदिँदैन। अब राजनीतिक फैसला चाहिँ भट्टाभट गरिदिइहाल्नुपर्ने, फेरि प्रधानमन्त्री फलानुलाई बोला भनेर भन्नुपर्ने राष्ट्रपतिलाई। अदालतको काम राष्ट्रपतिलाई डिक्टेट गर्ने होइन नि। राष्ट्र प्रमुख भनेको त तपाईँको एउटा कार्यपालिका हो नि। त्यो कार्यपालिकालाई डिक्टेट गर्ने भएपछि त अदालतको बिचमा, न्यायपालिकाको बिचमा र कार्यपालिकाको बिचमा त विवाद भयो नि त। अब अहिले जे विषयहरू उठिराखेका छन् त अदालतमा यसलाई हामीले यसरी हेर्नुपर्छ कि के गर्यो सर्वोच्च अदालतले भन्दा पनि किन गर्यो, कसरी गर्यो भन्ने कुरालाई हामीले निरपेक्ष राख्न मिल्दैन नि त। धारा 76 को 5 बमोजिम सरकार बनाउन आह्वान भयो। 2 जना नेताले त्यसमा दाबी प्रस्तुत गर्नुभयो, केपी ओली र शेरबहादुर देउवाले। र शेरबहादुर देउवाले गरेको दाबी चाहिँ 149 जना सांसदहरूले हस्ताक्षर सहित त्यहाँ दाबी गर्नुभएको थियो। र सर्वोच्चले अहिले फैसला मार्फत के भन्यो भने यो उपधारा 5 बमोजिम चाहिँ सरकार बनाउने अनिवार्य व्यवस्था हो। यसमा चाहिँ राष्ट्रपतिले गलत गर्नुभयो, दाबी आधारसहित लिएर गएको मान्छेलाई पनि प्रधानमन्त्री नियुक्ति गर्नु भएन, त्यसकारणले गर पो भने हो त। उसले कहाँ अदालतले प्रधानमन्त्री नियुक्त गरे हो र? राष्ट्रपतिले गर्नुपर्ने काम नगरेका कारणले तपाईँले त्यो गर्नुहोस् मात्र भने हो। अहिले यसलाई चाहिँ अलि अपव्याख्या पो गरियो कि बाहिरबाट तपाईँहरू जस्ता मान्छेले भने? होइन नि, यस्तोहरूको कस्तो भने अदालतले निर्णय गर्ने भन्दा पनि पहिला प्रधानमन्त्री नियुक्त गर्नका निमित्त अहिलेको प्रधानमन्त्रीले देउवाले जुन राष्ट्रपति समक्ष पुग्नुभयो, त्यो बेलामा त्यो संविधान त त्यो न्यायसँग थियो र सिस्टममा थियो भने राष्ट्रपतिले किन गर्नु भएन त? हो, त्यही किन गर्नु भएन भनेर अहिले सर्वोच्च अदालतले करेक्सन गरायो त्यसलाई। त्यही त मैले भने अब कति खेल्नुहुन्छ त झगडा। यो समस्या चाहिँ संविधानको हो क्या। हामीले नबुझेको कुरा चाहिँ के भने यो संविधान नै सबभन्दा ठुलो समस्याको चाहिँ दस्तावेज हामीले भन्दै आएको कारण त्यो हो नि त। संविधानले त समाधान पो दिन्छ त, झगडा खेलाउँछ र? यो त निरन्तर झगडा खेलिराख्ने भयो नि त। अब अरू कसैलाई चित्त बुझ्दैन फेरि अदालत जान्छ, अनि कार्यपालिका र न्यायपालिका सधैँ झगडा खेलिबस्ने होइन। अनि अरू दुनियाँले चाहिँ के गरिकन चाहिँ यो शासन व्यवस्था र यी नेताहरूप्रति भरोसा गरेर बस्ने त त्यो प्रश्न पनि त उठ्ला नि। भनेको यो झगडाको बिउ हो अहिलेको संविधान। अहिलेको संविधान त्यो कस्तो बनाएको संविधान, त्यो संविधान बनाउने र त्यो संविधानको बारेमा व्याख्या गर्ने माननीय न्यायाधीशहरूलाई हामी प्रश्न गर्छौँ क्या। तपाईँहरूले चाहिँ आफ्ना विवेक चाहिँ त्यो किताबमा खन्याउनु भएको, विवेक चाहिँ एउटा संविधान रूपी किताबभित्र विवेक हालेर अनि त्यहीमाथि के खेलेको थियो? संविधान भनेको त तपाईँको आवश्यकता अनुसार, राष्ट्रको आवश्यकता अनुसार, अन्तर्राष्ट्रिय मूल्य मान्यताका आधारमा, अन्तर्राष्ट्रिय कानुनका चाहिँ तपाईँको नम्सका आधारमा काहीँ त्यस्तो अप्ठ्यारो आएको बेलामा प्रयोग गर्ने एउटा विधान हो त्यो। अनि दिमाग जति त्यहाँ संविधानमा हालेर के गर्न खोजे? विवेक प्रयोग गर्नुपर्छ कि पर्दैन? राष्ट्रको हित के गर्दा हुन्छ, जनताको हित के गर्दा हुन्छ, शासन व्यवस्था कति चाहिँ कुन चाहिँ एउटा चरित्रका आधारमा सञ्चालन गर्नुपर्छ, न्यायालय कुन चरित्रका आधारमा सञ्चालन गर्नुपर्छ, त्यो त कमसेकम मान्छेका विवेकले निर्णय गर्ने कुरा हो नि। सबै कुरा प्रधानमन्त्री पद पनि सर्वोच्च अदालतको परमादेशबाट तोक्नुपर्ने ठाउँसम्म अहिलेको संविधान अथवा यो व्यवस्था अहिले पुग्यो होइन? सायद यो इतिहासमै पहिलो पटक। त्यति मात्र होइन, अझ विश्वमै पहिलो पटक भनिरहेछन् कसैले त। हो, यो कस्तो, यो राजनीतिक निर्णय हो। हामीले, म संविधानको व्याख्याता होइन, संविधानको व्याख्याता मान्ने न्यायाधीशहरू नै हो। ल बाहिरबाट एउटा सोझो आँखाले हेर्दाखेरि पनि यो गलत भएको देखिन्छ त्यसो भए होइन त? तपाईँलाई संसद पुनर्स्थापना नगरेको हो, कुनै त्यस्तो सङ्कटपूर्ण अवस्था हो भने ल ठिक छ, अदालतले निर्णय गर्यो त्यो सङ्कटपूर्ण अवस्था थियो, संसद पनि पुनर्स्थापना हुने सम्भावना थिएन, त्यसपछि अदालतले गरे चित्त बुझाउनु हुन्थ्यो नि त।
अब केही पनि नभएपछि त के गरोस् त अदालतले एउटा न एउटा चाहिँ कार्यपालिका प्रमुख त प्रधानमन्त्री त चाहियो कि त राष्ट्रपति शासन लाउनु पऱ्यो कि सैनिक शासन हुनु पऱ्यो अरू के शासन हुन्छ त अदालतको शासन दुनियाँमा त कहीँ पनि देखिँदैन त यो अप्ठ्यारो स्थिति थियो र अदालतले यो गर्यो भन्न हुन्थ्यो संसद पुनर्स्थापना गरिदिएको छ सार्वभौम सत्ता संसदले हो नि प्रधानमन्त्री बनाउने भने देउवा प्रधानमन्त्री हुने कि ओली हुने कि हैन रहिराख्ने कि संसदले प्रधानमन्त्री बनाउन सकेन भने नसकेकै कारणले गर्दा यो त एउटा निकास दिनका लागि पनि बाध्यात्मक अवस्थामा सर्वोच्च अदालत पुग्यो नि त्यसो हो भने यसलाई तलब खुवाउन फेरि अदालतले किन संसद पुनर्स्थापना गरिदिया त प्रधानमन्त्री देउवालाई बनाउनु भनेर चाहिँ परमादेश जारी गर्ने संसद पुनर्स्थापना किन गरिदिया त यो त राजनीतिक निर्णय हो यो कुनै संसद पुनर्स्थापना गरेकै कारणले नै शेरबहादुर देउवा प्रधानमन्त्री बने भने संसद पुनर्स्थापना नगरे भए त केपी ओलीले निर्वाचन घोषणा गरेका थिए चुनाव हुन्थ्यो हुन्न थियो एकतिर अगाडि बढ्थ्यो नि देश मिल्दैन क्या तपाईँको कानुनले पनि मिल्दैन राजनीतिक रूपले त झन् मिल्दैन संसद पुनर्स्थापना गरिदिएपछि त संसदले बनाउने हो नि प्रधानमन्त्री त्यसमा संसदको के काम भन्नुहोस् न संसद किन चाहिएको हामीलाई त्यो प्रधानमन्त्री चाहिँ त्यो संसदबाट चुन्ने हो कि अदालतबाट कुनै सैनिक हेडक्वार्टरबाट चुन्ने हो त्यो त होइन नि त परम आदेश जारी गरेर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर अदालतले आदेश दिन अनि उहाँहरू त्यही माग लिएर जानुभएको थियो नि त हामीले प्रधानमन्त्रीका लागि चाहिने सङ्ख्याको बहुमत सहित हस्ताक्षर लिएर राष्ट्रपतिकोमा गएका थियौँ राष्ट्रपतिले गलत गर्नुभयो हामीलाई प्रधानमन्त्री नियुक्त गरिदिनु भएन त्यसकारणले हाम्रो बहुमत छ प्रधानमन्त्री नियुक्त गरिबक्सोस् हजुर भनेर गएको थियो नि त रिटमा माग नै त्यही भएको थियो के त्यही त मैले भने नि तपाईँको मलाई प्रधानमन्त्री हुन मन लाग्यो है मैले यो कारणले यी नेताहरू चाहिँ विदेशीका चाहिँ डिजाइनमा यिनले काम गरे मुलुकलाई अप्ठ्यारो स्थितिमा फसाए भ्रष्टाचार गरे नातावाद कृपावाद गरे विदेशीहरूको हस्तक्षेप चाहिँ चरम रूपमा यिनीहरूले बढाउने काम गरे त्यसो भएको हुनाले यिनीहरूलाई सत्ताच्युत गरेर मलाई प्रधानमन्त्री बनाइयोस् भनेर मैले दाबी गरेर पाउँछु कि पाउँदिनँ म अदालतमा मुद्दा हाल्न बित्तिकै सबै कुरा पाइने भएपछि सबैले मुद्दा हाल्न जाने भयो नि त अदालत भनेको त त्यो अमूर्त कुरा हो त्यहाँभित्र विवेक हुन्छ विवेक प्रयोग गर्नुपर्छ होला नि अहिलेको संविधानले धारा 5 तपाईँले जे भने पनि त्यसले प्रधानमन्त्री कसैलाई त्यो सिस्टम धारा 5 अनुसार प्रधानमन्त्री बनाउने त्यो कार्यान्वयन भएको थिएन त्यो आफ्नो ठाउँमा छ तर त्यसको लागि त संसद हो नि त निर्णायक थलो भनेको त संसद हो नि संसद पुनर्स्थापना पनि गरिदिएको छ अनि फलानलाई चाहिँ प्रधानमन्त्री बना पनि भनेको छ भनेको यसका पछाडि यो राजनीतिक व्यवस्थालाई यो सिस्टमलाई र यी नेताहरूलाई चाहिँ कामै नलाग्ने गरेर कसै न कसैले सिद्ध्याउनका निमित्त अदालतले पनि प्रभावमा परेको रहेछ कसैको भन्ने कुरा देखियो नि भनेको यो खेल पनि अहिले डिजाइन अन्तर्गत नै भइरहेछ भन्ने आशंका हो तपाईँको यहाँ आफ्नो डिजाइनले को चाहिँ बसिरहेछ र बाँचिरहेछ भन्नुहुन्छ शिवजी तपाईँ नेपालका कुनै पनि इन्स्टिट्युसनहरूको नेतृत्व गर्नेहरू आफ्ना बुद्धिले यिनका आफ्ना हिम्मतले काम चाहिँ गरिरहेछन् भन्ने लाग्छ तपाईँलाई यिनले कहिले दिए न्याय भन्नुहोस् त एकजना न्यायाधीश युद्धको बेलामा सुर्खेत जाने बेलामा एम्बुसमा पार्यो माओवादीले यी न्यायाधीशहरूको कहिले पनि दिमागले काम गरेन एउटा रणबहादुर भन्नेलाई गोली हानेर मारे न्यायाधीशले गोली हानेर मारेको छ नि किन मार्यो होला यस्तै निर्णय गरेपछि हान्दो रहेछ नि त त्यसो भए यो पनि राजनीतिक संस्था भयो अदालत पनि यिनले बनाए पार्टीका नेताहरूले यिनले त आफ्ना मान्छेहरू नियुक्त गरेका छन् नि त्यहाँ अदालतमा तपाईँलाई अलिकति पछाडि जाउँ राजा वीरेन्द्रकै बेलामा तपाईँको नागरिकता सम्बन्धी विवाद भयो के अर्थ विधेयकको नाममा नागरिकता विधेयक ल्याएर आए गिरिजाप्रसादले प्रधानमन्त्री हुँदाखेरि त यो नागरिकता अर्थ विधेयक होइन यो चाहिँ यसमा नागरिकता वितरण गर्ने विषय छ त्यसो भएको हुनाले यसलाई चाहिँ बुझबुझारत गरेर मात्रै कार्यान्वयन अथवा जारी गर्नु राजाले जारी गर्नुपर्ने थियो त्यो विषय उठेपछि त्यो विषयका नागरिकता सम्बन्धीका विज्ञहरूसँग राजाले छलफल गरे र त्यसपछि सर्वोच्चको राय लिए त्यसले सर्वोच्चले के भने यो गर्न हुँदैन यो चाहिँ देशको हितमा छैन भनेपछि त्यो पास हुन सकेन राजाले पनि सोध्थे तपाईँको पछिल्लो समयमा यिनै राजा ज्ञानेन्द्रलाई यिनले चाहिँ तपाईँको भ्रष्टाचार निवारण स्थायी आयोग बनाए त अख्तियार दुर्व्योग अनुसन्धान थियो नि त हुँदाहुँदै अर्को बनाए राजाले त त्यो विषयमा मुद्दा पर्यो त्यो असंवैधानिक छ यो भनेर सर्वोच्चले निर्णय राजा मान्न तयार भए खारिज गरिदियो अदालतले नगरेको होइन अदालतले कतिपय विषयहरूमा
देशका हितका पक्षमा निर्णय पनि गरेका छ, नगर्या होइन। तर यो नगरे होइन कि अहिले चाहिँ हामीलाई मन नपर्या भन्नु पर्यो। हिजो अदालतले गरेका कुराहरू त्यो तपाईँलाई मन परेको थियो, एकदम ठिक गर्यो, अथवा अरूलाई पनि मन परेको थियो, अहिले मन परेन, ठिक गरेन होइन। यो फैसला मेरो त के धेरैले त स्वागत गरेका छन् नि त, एकदम राम्रो भयो, ऐतिहासिक फैसला गर्यो, लोकतन्त्रलाई बचायो, संविधानलाई ट्र्याकमा ल्यायो, सर्वोच्चको यो फैसला कालान्तरसम्म पनि मान्छेले सम्झिरहनेछन्, होइन एउटा स्वेच्छाचारी शासकलाई तल लगायो भनेर यत्रो उत्सव मनाइराखेका छन् मान्छेहरू। तपाईँ फेरि यस्तो कुरा गर्दै हुनुहुन्छ। हाम्रो लागि त बडा फर्स्ट क्लास भयो। मेरो लागि त यी पापीहरू चाहे न्यायालयमा बसेका हुन्, चाहे शासनमा बसेका हुन्, प्रशासनमा बसेका हुन्, यी पापी हुन्, यी गद्दार हुन्, यी नेपाली जनताका शत्रु हुन् जो नेतृत्वमा छन्, सबै होइन। यिनको त यसरी नै सत्यानाश भएको त मलाई त गर्व, मलाई त आनन्द आइसन्चो छ कि यी अपराधीहरूको, पापीहरूको जोसुकै होस् न, न्यायालयमा बसेर जनतालाई न्याय नदिने त्यो पापी होइन। त्यो न्यायाधीश हो भनेर मैले शिर झुकाउँछु त्योसँग, त्यसले जनतालाई न्याय दियो। मैले अघि पनि भने माओवादीले चाहिँ बम हान्दाखेरि, एम्बुसमा पार्दाखेरि पनि यिनीहरूले न्याय सम्पादन गर्ने कुरा चुस्त दुरुस्त बनाएनन् नि। त अहिले त यस्तोसम्म आइपुगे कि फलाना प्रधानमन्त्री बना भनेर परम आदेश जारी गर्नेसम्म पुगे यिनीहरू। त भनेको यिनले त न्यायलाई बाँकी राखेनन् नि है। जनताले अब कसरी भरोसा गर्ने भन्नुहोस् त। यो अदालत हाम्रो हो, यसले जनताको पक्षमा निर्णय गर्छ भनेर पत्याउने आधार के भन्नुहोस् त। अब यिनीहरूलाई मन लागेको मान्छेलाई प्रधानमन्त्री बनाउने भयो नि त। राष्ट्रपतिको के काम भयो त? अब राष्ट्रपति चाहिँ अदालतले डिक्टेट गरेपछि जसलाई भोलि अदालतलाई चाहिँ शेरबहादुर देव हुँदैन, अर्को कोहीलाई बना भनेर विदेशीले भन्ला प्रधान न्यायाधीशलाई, मान्ने न्यायाधीशहरूलाई, या त तिमीहरूलाई खतम गर्छौँ या त फलानालाई प्रधानमन्त्री बना भनेर कतै न कतैबाट फोन आउला। अनि त्यसपछि राष्ट्रपतिले के अर्को कुनै लठुवालाई उभ्याएर प्रधानमन्त्री शपथ खुवाउने? राजनीतिक व्यवस्था अनुसारको सिस्टममा चलाउने होला नि त व्यवस्था भने त। न्यायालयले पनि त्यो गर्नुपर्ने होला, सुरक्षाले पनि त्यो गर्नुपर्ने होला, राष्ट्रपतिले पनि गर्नुपर्ने होला नि त ती कामहरू। त्यो किन गरिँदैन? भनेको के भने यो सबै कुराका पछाडि विदेशीहरूको यो डिजाइनमा भएको कुरा हो यो सबै। अब यसको अलिकति अन्तर्वस्तुमा हेर्दा कसरी त्यो ठाउँमासम्म पुगेको देखिन्छ भन्दा, उपधारा 5 बमोजिमको सरकार बन्ने आह्वान भयो, ठिक छ, आफ्नो विपक्षी दलहरूले त त्यहाँ दाबी गर्ने भए, सरकार ढाल्न खोज्ने भए, स्वाभाविक मानौँ ल। नेपाली काङ्ग्रेसले पनि स्वाभाविक, माओवादी पनि समर्थन फिर्ता लिएर हिँडेको थियो, उसले पनि केपी ओलीलाई ढालेर अर्को सरकार बनाउन खोज्नुलाई यो संसदीय व्यवस्थामा स्वाभाविक मानौँ। तर यहाँ के अस्वाभाविक दृश्यहरू पनि देखियो, जस्तो कि नेकपा एमाले भित्रकै केही सांसदहरूले आफ्नो सरकार ढलाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको लागि उहाँहरूले पनि हस्ताक्षर गर्नुभयो, त्यसैका आधारमा रिट पर्यो र रिटकै आधारमा फैसला भयो। यो जुन प्रवृत्ति छ यसलाई चाहिँ कसरी हेर्ने त? त्यसमै माधव नेपालहरूको गतिविधि जे भयो यो त भने नि, यो त कुनै राजनीतिक चाहिँ तपाईँको प्रवृत्तिसँग, सिद्धान्तसँग, चरित्रसँग, यो व्यवस्थाको चाहिँ जुन चरित्र हुन्छ नि व्यवस्थाको पनि, त्योसँग त मेल खाँदैन नि। तपाईँले माधव नेपालको प्रश्न चाहिँ जुन उठाउनु भयो नि, माधव नेपाल त यस्तो व्यक्तित्व हो, म इज्जत गर्छु, तर 2 ठाउँबाट चुनाव हारेर पनि प्रधानमन्त्री हुनलाई लाज मान्नु भएन उहाँले। अनि यो गर्न के लाज मान्नुहुन्छ उहाँले? यो कन्सा ठुलो कुराहरू यो व्यवस्थामा। शेरबहादुर प्रधानमन्त्री बनाउने विदेशीहरूको डिजाइन अन्तर्गत चाहिँ यो 400 महिनादेखिको जुन यो प्रोपोगन्डा चलिराखेको थियो, त त्यसमा त माधव नेपालले रोल जुन खेल्नुभयो त्यो त यो व्यवस्था अनुसारको ठिकै हो नि। को चाहिँ नैतिकवान तपाईँले नेता देख्नु भएको छ नेपालमा, जसले प्रजातान्त्रिक शासन व्यवस्था अनुसार चाहिँ दायाँ बायाँ गर्न मिल्दैन, विधिको शासन अनुसार चल्नुपर्छ, जनताको मतका आधारमा चल्नुपर्छ, जनताको मत नै अन्तिम चाहिँ सत्य हो, मलाई जनताले मत दिएको छैन म प्रधानमन्त्री हुन्न भन्नुभयो माधव नेपालले। पदका लागि जे पनि गर्ने, आफ्नै पार्टीभित्रका चाहिँ नेताहरूसँगको चाहिँ कलहमा चाहिँ एउटाले अर्कोलाई सिद्ध्याउँदै आएको होइन सबैलाई। यो त अपराधीहरूका गिरो हो नि। यिनले मुलुकलाई कस्तो बनाए भन्नेतर्फ हामीले आफ्नो ध्यान केन्द्रित गऱ्यौँ भने यिनका चरित्रको बारेमा त स्पष्ट हुन्छ नि। होइन, हिजो कम्युनिस्टको सरकार आयो भने रुन पनि पाइँदैन भन्ने शेरबहादुर देउवालाई यिनै माधव नेपाल र प्रचण्डले बोकेर प्रधानमन्त्री बनाएर हाँस्ने अवस्थामा ल्याइपुर्यायो नि। यो प्रवृत्तिलाई के भन्ने यो व्यवस्थामा भनेर अलिक स्पष्ट जवाब खोजेको क्या तपाईँसँग मैले। यो त दुष्ट प्रवृत्ति भइगयो नि शिवजी। यो कुनै राजनीतिक चरित्रसँग पनि मेल खाँदैन, त्यो लेभलको
लेभल त बनाएको छ नि त। 50 वर्ष अब सिंहदरबारतिर नहेर्नु भने होइन प्रचण्डले शेरबहादुर देउवालाई त्यही त नेपाली काङ्ग्रेस पत्ता साफ भयो, अब पत्ता साफ गर्छौँ भनेर भाषण गरेका क्लिपहरू अहिले पनि सामाजिक सञ्जालतिर भाइरल भइरहेछन् नि त, प्रचण्ड कमरेडको, माधव कमरेडको। होइन, यो चाहिँ कस्तो भने हेर्नुहोस्, राजनीतिक व्यवस्थालाई नै उहाँहरूले सम्पूर्ण रूपले समाप्त गर्ने गरिकन आफ्ना प्रवृत्तिहरू, आफ्ना चरित्रहरू र यही व्यवस्थाका निमित्त सङ्घर्ष गरेका नेताहरूले एक अर्का बीच जुन खालको यो निम्न स्तरको चाहिँ झगडा खेले सत्ताका लागि र आफ्नो चाहिँ राजनीतिक वर्चस्व कायम राख्नका लागि, यो नै उहाँहरूको लागि आत्मघाती साबित हुन्छ। अब माधव नेपालका कतिपय मान्छेहरू अहिले के कुरा गर्दैछन् भने संविधानको विषय सबैभन्दा प्रमुख कुरा हो। हाम्रो अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओली, उहाँ चाहिँ संविधानलाई कुल्चेर मिचेर अगाडि बढ्न खोज्नुभयो, प्रतिगमनकारी भएर निस्किनुभयो, अधिनायकवादी भनेर निस्किनुभयो। त्यो भएर उहाँलाई करेक्सन गर्नका लागि यो बाध्यात्मक कदम हो। हामी त विद्रोही हौँ, व्यवस्थाभित्रको यही पार्टीभित्रको पनि विद्रोही आवाज हो, हाम्रो क्रान्तिकारी हौँ हामी भनिरहेछन् नि। जय जयकार छ अहिले माधव कुमार नेपालको। होइन, यो अब हेर्नुहोस्, यो जय जयकार बाबुराम र प्रचण्डको जय जयकार गरे 10 वर्षसम्म हात लाग्यो सुन्ने, अहिले पनि गर्दैछन् प्रचण्ड र बाबुरामको जय जयकार। यो नेपालीहरूले कसको जय जयकार गर्छन् कसको गर्दैनन् म चाहिँ त्यतातिर धेरै ध्यान दिन आवश्यक पनि ठान्दिनँ म, किनभने यो देश हो। हेर्नुहोस्, यो मजाक गर्ने थलो होइन यो, तर आज त्यस्तो बनाइयो। न्यायालय पनि खत्तम गरियो, सुरक्षा अङ्गहरूलाई पनि खत्तम गरियो, समाजलाई पनि विभाजन गरियो, सम्पूर्ण रूपले विदेशीको क्रीडास्थल बनाइयो र त्यही चाहिँ विदेशीको डिजाइन अन्तर्गत नेताहरूले मनपरी गर्दैछन्। हामीले देखेको र भोगेको आजको यथार्थ त्यही हो। त्यसो हुनाले हामीले अब मुलुकलाई नयाँ तरिकाले अगाडि लैजानका निमित्त प्रयास गरेनौँ, छलफल चलाएनौँ र नेपाली सचेत नेपालीहरूले चाहिँ आफूलाई यो मुलुक चाहिँ जोगाइराख्नुपर्छ भन्ने चेतनाबाट चाहिँ माथि उठेका नेपालीहरूले यी मान्छेहरूमाथि निषेध नगर्ने हो भने है, यो व्यवस्थामाथि होइन, यी मान्छेहरूको चरित्रमाथि, यी मान्छेहरूको प्रवृत्तिमाथि र यिनीहरूले चाहिँ गर्ने विदेशीहरूसँग चाहिँदो नचाहिँदो जुन सम्बन्ध छ त्यो सम्बन्धको बारेमा पनि हामीले निगरानी गरेर यिनीहरूमाथि निषेध गरेर अलिकति भद्र टाइपको व्यवस्था अनुकूल चरित्र प्रदर्शन गर्न सक्ने मान्छेहरूलाई अगाडि नल्याउने भने त शेरबहादुर त तपाईँको कहिले पनि विस्थापित गर्न सकिँदैन, माधव नेपाललाई कहिले पनि विस्थापित गर्न सकिँदैन, ओलीलाई कहिले पनि विस्थापित गर्न सकिँदैन। 30 वर्षदेखि यही यो परिवर्तन भने 30 वर्षदेखि यही देउवा मैले भोगेको छु नि। देउवालाई युद्धको सुरुवात चाहिँ यिनी प्रधानमन्त्री हुँदाखेरि भयो। म पत्रकारकै हैसियतले समाचार सङ्कलन गर्न गएको थिएँ। बाबुरामजी 40 सूत्रीय माग दिँदाखेरि पछि 57मा जब हामी यो युद्धबाट चाहिँ गाउँबाट मान्छेहरू जब भागे, यो के गरे आयो भनेर चाहिँ जब हामी पैदल यात्रा गरेर भद्रकाली आयौँ, माओवादी समस्या समाधान उच्च स्तरीय आयोगको अध्यक्षको परिचय ल्याएर देउबाजी मलाई भेट्न आउनुभएको थियो भद्रकालीमा। त अब चाहिँ के उपादेयता र के आवश्यकता पर्यो देउबाको भन्नुहोस् त? त्यो एमसिसी पास गराउनला हो नि। एमसिसी पास गराउनकै लागि हो अहिले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको। अरू के चाहिँ आकाशबाट चाहिँ सुन वर्षाउँछ त शेरबहादुरले? को हो शेरबहादुर थाहा छैन मान्छेलाई? महाकाली सन्धिको मतियार होइन शेरबहादुर देउवा। युद्ध सुरुवात चाहिँ गराउनका निमित्त बाबुरामलाई अभिप्रेरित गर्ने मान्छे होइन शेरबहादुर। अनि बाबुरामसँग चाहिँ अवैध सम्बन्ध राखेर गिरिजाप्रसादलाई हटाएर प्रधानमन्त्री हुने 57मा प्रधानमन्त्री हुने मान्छे होइन शेरबहादुर देउवा। के चाहिँ त्यस्तो अब्बल चाहिँ विवेक भएको मान्छे हो र शेरबहादुर देउवा यो देशको लागि आवश्यकता पर्यो अहिले? तर यी विदेशी खुफिया एजेन्सीको डिजाइनमा यो मुलुकलाई खत्तम गर्नका निमित्त आएका प्यादाहरू हुन् यिनीहरू। तपाईँ यस्तो पात्र भन्दै हुनुहुन्छ जसलाई प्रधानमन्त्री बनाएको दिन आनन्दले निन्द्रा पर्यो नि त डाक्टर बाबुराम भट्टराईलाई। उहाँले ट्विट गर्नुभएको छ अस्ति, पुस 5 गतेदेखि आजसम्म निदाउन सकेका थिइनँ, आजबाट अब आज मलाई बल्ल आनन्दको निन्द्रा लाग्ने भयो भन्नुभएको छ शेरबहादुर देउवालाई शपथ ग्रहण गराएपछि। उहाँले 40 बुँदे माग राखेर शेरबहादुर देउवाले पुरा नगरेपछि बन्दुक उठाउनु भएको बाबुराम भट्टराईले त्यतिखेर। अब यो कस्तो राजनीति, कस्तो चक्र या दुष्चक्र हो? एउटा हेर्नुहोस् शिवजी, एउटा समय चाहिँ आएको थियो है नेपालीहरूमा, प्रजातन्त्रवादी राष्ट्रवादी देशभक्त नेपालीहरूमा एउटा परिवर्तनको ठुलो एउटा तपाईँको वेभ आएको थियो है। चाहे त्यसको नेतृत्व ओलीले गर्थे कि अर्को कसैले गर्थ्यो कि कसै न कसैले गर्थ्यो,
होइन। त्यसलाई रोक्नका निमित्त चाहिँ यो सर्वोच्चलाई प्रयोग गरेर जुन यो निर्णय गरायो नि है, अनि बाबुराम जस्ता मान्छेहरूलाई निन्द्रा त आउने भयो नि त। दलालहरूलाई निन्द्रा नआउने स्थिति सिर्जना हुन खोजेको थियो नि। सबैलाई यी बेइमानहरू जसले मुलुकप्रति गद्दारी गरे, क्रान्तिको नाममा, युद्धको नाममा, जातका नाममा, भाषाका नाममा, भूगोलका नाममा जनतालाई विभाजन गरेर यो मुलुक टुक्रा टुक्रा बनाउन खोज्ने तत्त्वहरूलाई त अनि आएर अगाडि राखेर चाहिँ खाउतिमीहरू भन्ने निर्णय अदालतले गर्दाखेरि निन्द्रा आउने भयो नि त उनीहरूलाई। त्यो त स्वाभाविक छ नि। अनि यसरी हेरौँ न, माओवादीले 40 बुँदे माग राख्यो जतिखेर प्रधानमन्त्री शेरबहादुर देउवा थिए होइन त। टाउकाका मूल्य तोकेको हो, त्यहाँ म आउँदैछु। अनि तपाईँ पनि जानुभएको थियो रिपोर्टिङ गर्न त्यो दिन? गएको थिएँ म। पछि टाउकाको मूल्य तोक्ने दिन पनि आयो। मैले टाउको काटेर ल्याउनु, झोलामा च्याक्क हालेर 50 लाख रुपियाँ अर्को झोलामा हालेर लिएर जानु भन्ने मान्छे कसले? शेरबहादुर देउवाले भने होइन, उहाँले नै भनेको। बाबुराम र प्रचण्ड अहिले शेरबहादुरको भक्त। के हो त यो राजनीति व्यवस्था? यो पनि कुनै राजनीति हो? यो पनि कुनै नैतिकवान मान्छेले सुन्न सक्ने कुरा हो? यसलाई राजनीति हो, प्रजातन्त्र हो, लोकतन्त्र हो, गणतन्त्र हो, यस्तो हुन्छ भन्दै बस्ने हामी जस्तो मान्छेले? कि त दिमाग ठिक छैन भन्नु पऱ्यो हामीले, हाम्रा दिमागले काम गरिरहेको छैन भन्नु पऱ्यो। म चाहिँ त्यो भन्न सक्दिनँ। शेरबहादुर देउवाको डडेलधुरामा रहेको घरमा माओवादीले बम हानेर अहिले पनि खण्डहर छ होइन, घर उठाएको छ शेरबहादुर देउवाले। उनी कहाँ जाँदै थिए, धनगढीमा बम एम्बुसमा पारेको छ। शेरबहादुरलाई पनि हाले, घर त सिधै नै हाले। घर त सिद्ध्याए, एम्बुसमै पारेको हो नि। उहाँले भद्रकालीमा हामीलाई भेट्न आउँदाखेरि माओवादी समस्या समाधान आएको उच्च स्तरीय आयोगको अध्यक्षको नाताले आउनुभयो। म बाबुरामसँग चाहिँ 40 सूत्रीय माग बाबुरामजीले पेश गर्दाखेरि म रिपोर्टिङ गर्न गएको होइन। 52मा 57मा चाहिँ तिनै देउवा चाहिँ समस्या समाधान आयोगको उच्च स्तरीय आयोगको अध्यक्ष भएर आए। यी को हो नि? यिनलाई के भूमिका आउँछ? त्यो कसले दिन्छ यिनलाई यस्तो भूमिका? तपाईँको एकपटक राष्ट्रको जिम्मेवार ठाउँमा बसिसकेपछि पटक पटक हरेक घटनाक्रममा बेइमानी गरेको, राष्ट्रघात गरेको, जनघात गरेको चाहिँ तत्त्वलाई फेरि फेरि तानेर ल्याउने, फेरि त्यसलाई योग्य बनाउने, कहिले यो अयोग्य भन्ने, कहिले राजाले असक्षम भनेर फालिदिने, कहिले जनताले असक्षम भनेर फालिदिने, कहिले केही गर्ने, कहिले केही गर्ने, व्यवस्था अनुसार काम नगर्ने, चरित्र प्रदर्शन गर्न नसक्ने त्यस्तो मान्छेलाई यो 30 वर्षदेखि त त्यही मान्छे देख्दैछौँ त हामी। के परिवर्तन आयो नेपालमा? त्यसो भएको हुनाले हामीले भनेको के हो भने, तपाईँलाई थाहा छ अहिले त फेरि अग्रगमनको खास्टोभित्र ओडिएर आउनु भएको छ नि त शेरबहादुर देउवा, जसले 58 सालमै हुनुपर्छ सायद संसद लगेर राजाको पाउमा बुझाउनु भएको भनेर विरोध भइरहेछ। त्यो हो कि अग्रगमन, यो हो कि अग्रगमन? अहिले त प्रतिगमनकारी केपी ओलीलाई ढालेर अग्रगमनकारी शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको छ फेरि, त्यो पनि पुष्पकमल दाहाल प्रचण्डले बनाएर। मलाई हेर्नुहोस्, यो राजनीतिक तिकडमबाजी गर्ने सवालमा चाहिँ कोही नेपालका नेताहरू र पार्टीहरू कम छैनन्। यिनले चाहिँ राजनीति भनेको फटाइ गर्नु, देश लुट्नु, विदेशीको दलाल तँ बन्ने कि म बन्ने भन्नु कुरामा प्रतिस्पर्धा गर्ने बाहेक यी नेताहरूले मुलुकको हितमा 31 वर्ष मैले काम गरेको देखेको छैन है। तर ओलीले जतिसुकै चाहिँ हँसाए पनि 50% चाहिँ ओलीका यो 30 वर्षको राजनीतिमा उनले भनेका कुराहरू त्यो मेरो मानसपटलमा छन् क्या। उनले काम गरेनन् त्यो अनुसारले, त्यो अर्को पाटो हो फेरि। तर राष्ट्रको पक्षमा बोल्नु, जिम्मेवार ठाउँमा गएर बसेर बोल्नु, एउटा पार्टीको चाहिँ एउटा लिडरले बोल्नु फरक कुरा हुन्छ। त्यसले म्यासेज जान्छ पिपुलको बिचमा। त्यही भएर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री ओलीले यो राष्ट्रका लागि धेरै कुरा चाहिँ गर्नुपर्ने थियो, उहाँले गर्नु भएन, त्यो अलग कुरा हो। तर यी मान्छेहरूका बारेमा यदि कसैसँग इन्फर्मेसन छ भने ओलीसँग छ। कहाँबाट कसरी परिचालित छन् भन्ने कुराको हिसाब छ केपी ओलीसँग। उहाँलाई सबै कुराको इन्फर्मेसन राखेर बस्नु भएको छ। अब भन्नु मिल्दैन होला, त्यो उहाँको कुरा हो होइन। उहाँ पनि त
उहाँको पछाडि पनि त छन् नि, सर्पको खुट्टा सर्पले देख्छ भने सर्पले जस्तो देख्छ स्थिति होला। भनेर थाहा छैन यिनीहरूलाई। अब नि शेरबहादुर देउवा 5औं पटक प्रधानमन्त्री बन्नु भएको छ, उहाँको तालुमा आलु फलिहाल्यो, भाग्य भन्ने हो कि के भन्ने हो, फेरि के त्यस्तो अद्भुत क्षमता हो, 4 चोटि के काम गर्नुभयो कसैलाई थाहा छ कि छैन, फेरि 5 चोटि, अझ ज्योतिषीले त 7 चोटि भनेको छ। यो के भाग्य हो शेरबहादुर देउवाको कि हाम्रो दुर्भाग्य? होइन, यो अदालतले चाहिँ एउटा यो समय पनि अब आजीवन उहाँलाई प्रधानमन्त्री भनेर निर्णय गरिदिएको भए हुन्थ्यो क्या। शेरबहादुर देउवालाई आजीवन शेरबहादुर देउवा प्रधानमन्त्री भनेर परमादेश जारी गर्दा चाहिँ आजीवन चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बदल्न नपाउने गरी अदालतले परमादेश जारी गरिदिएको भए आनन्द हुन्थ्यो। मान्य न्यायाधीशहरू थिए, बडा विवेक प्रयोग गर्ने रहेछन् उनीहरू। अब तपाईँहरू पनि केही गर्दै हुनुहुन्छ होइन, यो व्यतिथि विकृति विसङ्गतिबाट आजित भएर 4 गते भनेको भोलि नै यो चाहिँ के शेरबहादुर देउवा प्रधानमन्त्री भएको विरोधमा कि पूर्व निर्धारित? फेरि अस्तिसम्म त कोरोना थियो तपाईँलाई 15 गतेसम्म, फेरि अहिले 15 दिनमा कोरोना सकिया पनि छैन। होइन, यो अब देश सकिने भयो हेर्नुहोस् है। अब यिनले गरेका असमान सन्धि सम्झौताका कारण यो मुलुक चाहिँ नरहने अवस्थामा पुग्यो। यो संविधानले ल्याएका समस्याहरूमा मुलुक फस्यो। यी नेताहरू आफै फसे। यिनलाई कसैले, तपाईँले मैले फसाएको हो यिनलाई नेपाली जनताले फसाएको हो होइन। यिनले बनाएको जुन संविधान थियो त्यो संविधानका चाहिँ आधारमा राज्यका सुरक्षाङ्ग पनि फसे, अदालत पनि फस्यो, राजनीतिक पार्टीहरू पनि फसे। समग्रमा यो व्यवस्था नै जाने एउटा स्थिति सिर्जना भयो। व्यवस्था जाने भनेको जसले यो व्यवस्थाको रखवारी गरिरहेका छन्, हामीले लडेर ल्याएको व्यवस्था हो भनिरहेछन् नि, त्यो उनीहरूकै कर्मले। त्यो त सिधा कुरा गर्नुपर्दा चाहिँ भोलिको आन्दोलन केका लागि तपाईँहरूको? त भोलिको आन्दोलन यो संविधान खारेज गर्नका लागि, यो विदेशीले लादेको चाहिँ यो जबरजस्ती लादेको दस्तावेज हो। यो देशभक्तहरूले बोकी हिँड्ने दस्तावेज होइन। यो परिवर्तनका सम्भावक भनेका सबै विदेशीका दलाल हुन् भन्ने कुरा स्पष्ट छ। यो लुकेर भन्ने कुरा होइन। यो यिनले गरेका कर्मले प्रमाणित गर्छ नि दलाल हुन् कि होइनन् भन्ने कुरा। त्यसो भएको हुनाले हामीले यो संविधान खारेज बल्ल संविधान बच्यो भनेर उत्सव भइरहेछ, तपाईँले यही संविधान खारेज गर्ने भनेर आन्दोलन गरिरहनु भएको छ। नयाँ प्रधानमन्त्री आउनु भएको छ, नयाँ उत्सव छ मान्छेहरूको। अब त्यो आन्दोलनको के औचित्य छ भने अहिले जसले यो संविधानको भजन कीर्तन गरेर, यो व्यवस्थाको भजन कीर्तन गरेर खाइराखेका छन्, उनीहरूलाई मजा आइराखेको होला। आम नेपाली जनतालाई सुनौ न हामीले के भन्दैछन्। आम नेपाली जनता जुन देशमा त्यो देशको जनताको आवाज सुनिँदैन, त्यो कसरी प्रजातन्त्र हुन्छ? त्यो कसरी लोकतन्त्र हुन्छ? त्यो कसरी गणतन्त्र हुन्छ? त मुठ्ठीभर मान्छेहरूको चाहिँ यो राणालाई समेत मात गर्ने खालको यिनको अराजनैतिक शैलीलाई लोकतन्त्रसँग जोड्ने, गणतन्त्र प्रजातन्त्रसँग जोड्ने, त्यो त मिल्दैन। समय त फेरि आउँथ्यो होला नि। यस्तो एउटा विषम परिस्थिति छ, स्वास्थ्यका कारणले युद्ध हो, सङ्कट छ। यिनले के ल्याउँदैछन् शिवजी? यिनले ल्याउने युद्ध हो। अब यिनले ल्याउने धर्मको युद्ध हो, यिनले ल्याउने जातीय लडाइँ हो, यिनले ल्याउने एमसिसी मार्फत अमेरिकन सेना हो। चिनियाहरूको चाहिँ सेनालाई आउने परिस्थिति निर्माण गर्ने हो। के गर्ने हो यिनले? नयाँ केही गरेछन् भन्ने लाग्छ तपाईँलाई? त्यसो भएर हामीले भनेको के भने यो राज्य विखण्डन गर्नका निमित्त यो सङ्घीयता विदेशसँग होइन, जनताको माया त तपाईँहरूलाई पनि रहेनछ नि भन्न खोजे कि अहिले उहाँहरू पनि के गर्नु? हामी जिम्मेवार ठाउँ बसेर जनतालाई मारिरहेका छौँ र हामी जिम्मेवार ठाउँ। तपाईँले कार्यक्रम गर्नका कारणले भोलि रोग फैलियो भने किन ओलीले गर्दा चाहिँ कोरोना नलाग्ने, प्रचण्डले गर्दा नलाग्ने, त्यही भनेर उहाँहरू भन्दा कसरी फरक हुनुभयो तपाईँहरू भने? ओलीले गरेछ, प्रचण्डले गरेछ, देउवाले गरेछ, हामीले गर्दा चाहिँ सर्ने भन्ने तर्कले त हामी पनि उनीहरू जस्तै भयौँ भन्ने अर्थ लाग्यो। अब यिनले जति अपराध गर्छन् मुलुक मर्दा हात बाँधेर बसौँ त, अनि त्यही हो हाम्रो धर्म, त्यही गर भन्नुहुन्छ तपाईँहरूले? देश मर्दै गर्दा रोगबाट चाहिँ मरिने डरले चाहिँ देश मर्न दिने कुरा पनि हुन्छ कहीँ? तपाईँले कल्पना गर्नुहोस्, माओवादी युद्ध नेपालमा हुन्छ कसैले कल्पना गरेका थियो? नेपाल जस्तो देशमा नेपाली जातिका बिचमा एक नेपालीले अर्को नेपालले गौँडा ढुकेर मार्ने आन्दोलन युद्ध 10 वर्ष चल्ला कल्पना गरेका थियौँ हामीले? अनि भोलि चाहिँ यो एमसिसी पास गर्ने जुन डिजाइन अन्तर्गत ओलीलाई हटाएर देउवालाई जसरी ल्याइएको छ अदालतलाई प्रयोग गरेर विदेशीहरूद्वारा, अनि एमसिसी पास भयो र यहाँ अमेरिकन सेना चाहिँ आउने स्थिति भयो भने चिनले आउनु दिन्छ? अब त सिधा चिन र चाहिँ तपाईँको अमेरिकाको चाहिँ वार हुन्छ। यहाँ कसले चलाउँछ यो देश? कुन चाहिँ छ त्यस्तो मुला तागतदार मान्छे नेपालमा? को
को कहाँनिर गएर प्रधानमन्त्री भएर बस्छ र कसका भक्तजनहरूको सुरक्षा हुन्छ यहाँ? त्यसो देशलाई युद्धमा फसाउने जुन यिनीहरूले चाहिँ अपराध गरे, यो अपराधका विरुद्ध हाम्रो आन्दोलन हो, राष्ट्रिय शक्तिको आन्दोलन भनेको। हामीले सत्तामा जाने भनेको होइन, सत्ता विवेकयुक्त तरिकाले चलाउन त। त्यसो भए काङ्ग्रेसले चलाउने कि कम्युनिस्ट भन्नेले चलाउने कि अदालतले चलाउने कि सेनाले चलाउने कि देश बचाइदिएन त भनेको हामीले। त्यो विधिको शासन चलाइदेऊ न त भनेको हामीले। न्याय सम्पादन चाहिँ चुस्त दुरुस्त ढङ्गले न्याय सम्पादन गरिदेऊ न त भनेको। देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षा पनि नहुने, जनताले न्याय पनि नपाउने, जनताले सुरक्षा पनि नपाउने, जनताले आफ्नो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति पनि निर्माण नगर्ने, अनि यी दलालहरूलाई बोकिराख अनि किन चाहिँ आन्दोलन गर्छौ भनेर भन्न मिल्छ नेपालीले? अब हतियार लिएर निस्कने बेला भयो तपाईँको। के अरे ढ्वाङ राखेर फुक्ने बेला मात्र छौँ हामी अहिले। अबको 2-4 महिनापछि प्रत्येक नेपालीका हातमा हतियार हुन्छ एमसिसी पास भयो भने। यिनीहरूले त्यो एमसिसी पास गराउने डिजाइन अन्तर्गत त्यो ज्ञानेन्द्र बहादुर कार्कीलाई कानुन मन्त्री बनाएको छ। तपाईँले चिनको सक्रियता देख्नु भएन? यो बिचमा कहाँ थिए चिनका राजदूत? कहाँ थिए? किन बढ्यो चिनियाहरूको? भनेको शेरबहादुर देउवा प्रधानमन्त्री हुने बित्तिकै चिनिया राजदूतको सक्रियता जसरी अहिले देखिएको छ, सबै प्रधानमन्त्रीदेखि लिएर सबै दलका शीर्ष नेताहरूलाई उहाँले भेट्नु भएको छ। अब चिन सशङ्कित छ हो, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भनेकै एमसिसी पास हुने हो भनेर चिन क्लियर भइसक्यो। नेपालीहरू जस्ता नालायक, गद्दार, बेइमान, सिल्ली, तुच्छ मान्छेहरू हुँदैनन् नि अरू देशमा। चिनियाहरूलाई आफ्नो चिनको माया छ नि। यही देशबाट खम्पा विद्रोह चाहिँ गराएर चिनमा चाहिँ तिब्बतमा समस्या ल्याउन खोजिएको थियो नि। राजाहरूले त्यो रोके, दबाइदिए। यिनले दबाउन सक्ने हैसियत छ? जसले अमेरिकाको पैसा नभइकन बाँचिँदैन भन्ने मुलाहरूले बचाउँछन्, आफ्नो देश बचाउँछन् र चिनको रक्षा गर्छन्, पत्याउँछ चिनले। त्यही भएर कम्युनिस्ट तथाकथित कम्युनिस्ट भनिएकाहरू है पश्चिमाहरूका दलालहरूलाई हुन् भन्ने कुरा चिनियाहरूलाई थाहा हुँदाहुँदै पनि एकै ठाउँमा राख्नका निमित्त त गर्नु प्रयास गरे हो नि त। सी जिङपिङले त फोनै गर्नुभयो हाम्रो राष्ट्रपतिलाई, उहाँ पनि कम्युनिस्टै हो कि भन्ने लाग्यो होला सी जिङपिङलाई। अनि चिनिया राजदूतको सक्रियता बढ्यो, प्रचण्डले एमसिसी पास गर्न दिन्छन् त भने प्रचण्ड त एमसिसी विरोधी मान्छे होइन? कसले भन्यो तपाईँलाई? लीलामणि पोखरेलले। लीलामणिले भनेर हुन्छ? एकजना लीलामणिले कराएर चाहिँ एमसिसी पास हुँदैन भन्ने ठान्नु भएको छ तपाईँले? महाकाली सन्धिमा कति थियो विरोध गर्ने? पास भएन त्यो? एमसिसी पास हुँदैन भन्ने ठान्नु भएको छ? पास गराउँछ नि यिनीहरूले। भनेको प्रचण्ड पनि एमसिसीकै मान्छे हुन् त्यसो भए? प्रचण्डलाई त अमेरिकामा डुलाइएको छ यो एमसिसी पास गराउनकै लागि। हामीले बुझ्नुपर्छ। भनेको त अब राष्ट्रिय सहमति हुनुभयो त एमसिसीको लागि त। केपी ओली पनि एमसिसीको पक्षपाती नै हो। राष्ट्रिय सहमति त्यसलाई भन्न मिल्दैन। विदेशीका दलालहरू बिचको सहमतिमा पास भयो भन्छन् यिनीहरूले, त्यसलाई राष्ट्रिय सहमति भनिँदैन। त त्यसपछि यहाँ चाहिँ लडाइँ सुरु हुन्छ। ठिक छ, अब भोलिको कार्यक्रम कहाँ हुँदैछ, कति मान्छे आउने अपेक्षा छ तपाईँहरूको, को बोल्दै हुनुहुन्छ, कस्तो छ अलिकति जानकारी गराइदिनु। भोलिको कार्यक्रम चाहिँ हामीले 11:30मा दरबार मार्गमा हामीले आम नेपालीहरूलाई हामीले आह्वान गरेका छौँ र हाम्रा राष्ट्रिय शक्तिका संरचनाहरू त आउने नै भए। हामीले 15-20 हजारको हाम्रो चाहिँ अनुमान छ। नेपालीहरू आत्तिएको समय हो यो। हामीले सचेत गराउन चाहेको हो। हामीले यो अभियान हो, पार्टी होइन। सत्तामा हामी जाँदैनौँ। सत्तामा जाने प्रक्रिया यो होइन। यस्तो बेलामा सत्ताको कुरा होइन। मुलुकलाई जोगाउनका निमित्त, हाम्रा धर्म संस्कृति सभ्यतालाई जोगाउनका निमित्त र विदेशीहरूको भौतिक सैन्य उपस्थिति यो देशमा हुन दिनु हुँदैन भन्नका निमित्त हामी आम नेपालीहरूलाई भोलि अपिल गर्नका लागि जाने हो। बसन्तपुरमा सभा राखेका छौँ 1 बजी। यहाँहरूलाई पनि हामी त्यहाँ आमन्त्रण गर्दछौँ, किनकि यो देश हो विवेकयुक्त तरिकाले सम्बोधन गर्ने। जस्तो यहाँहरूको अध्यक्ष केशरबहादुर बिष्ट आउनुहुन्छ होला, अरू को आउँदै हुनुहुन्छ? हाम्रै राष्ट्रिय शक्तिकै साथीहरू बोल्नुहुन्छ। आदरणीय अध्यक्षजीले त बोल्ने कुरा नै भयो। अरू अन्य बाहिरबाट पनि केही विद्वान बुद्धिजीवीहरूलाई बोलाइएको छ भन्ने कुरा अध्यक्षले हामीलाई जानकारी गराउनु भएको छ। धेरै लामो कार्यक्रम हुँदैन, केही निश्चित 4-5 जना वक्ताहरूलाई राखेर हाम्रो कुरा भन्ने हो र नेपालीलाई सचेत रहन र कुनै पनि बेलामा यो मुलुक युद्धमा जाने खतराबाट चाहिँ जोगाउनका निमित्त अब नेपालीहरूले प्रयास चाहिँ गरेनौँ भने चाहिँ हामी फस्छौँ र यी नेताहरूले फसाउँछन्।
यही कुरा भन्न जाने हो। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।